नपाएसँगै निर्वाचनको माहौल तातिएको छ। अहिले निर्वाचन चर्चाको केन्द्रबिन्दु बनेको छ भरतपुर अनि काठमाडौँ महानगरपालिका। यसैबीच सरकारले नयाँ प्रहरी महानिरीक्षक चुनेको छ। प्रहरी महानिरीक्षक चुन्दा वरियतालाई ध्यान नदिएको भन्ने आरोप सरकारमा लागेको छ। वरियता क्रम अनुसार अगाडि भएकाहरू अदालत जाने तयारीमा रहेको खबर पनि आएको छ। यस्तोमा आइजिपी नियुक्ति पनि आगामी दिनमा चुनावी एजेन्डा बन्ने नै छ। नमस्कार, यो न्युज एट टुडे, म तुलसी अर्याल। अनावश्यक आश्वासनहरूको पुलिन्दा भन्न सकिन्छ दलहरूले जारी गर्ने निर्वाचन घोषणा पत्र। सबैभन्दा अचम्म त कतिपय दलले केन्द्रीय स्तरमा नै निर्वाचन घोषणा पत्र जारी गरेर स्थानीय निर्वाचनमा गएका छन्। स्थानीय निर्वाचनमा स्थानीय सरकारका विषय समेटेर घोषणा पत्र बन्नुपर्ने हो, तर केही स्थानीय उम्मेद्वारहरूले आफ्ना कार्यक्रमका एजेन्डा सार्वजनिक गरेका छन्। तर ती केन्द्रीय घोषणा पत्र हुन् वा स्थानीय कार्यक्रमको प्रतिबद्धता पत्र, मतदातालाई गिज्याउने खोक्रा आश्वासन भएका छन्। नेपालीमा एउटा उखान नै छ, घाँटी हेरी हाड निल्नु हो। अहिले स्थानीय तहका उम्मेद्वार र राजनैतिक दलले स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै निकालेका घोषणा पत्रका आश्वासन यो उखान भन्दा फरक छैन। तीन तहको सरकार मध्ये स्थानीय सरकार बजेट र स्रोतका हिसाबले पनि सानो मानिन्छ, तर जनताको नजिकको सरकार भएकाले कम बजेटमा पनि उसका जिम्मेवारी भने धेरै हुने गर्दछन्। आम्दानी नै कम हुने स्थानीय सरकारका आश्वासन हेर्ने हो भने त्यही आम्दानी भन्दा 4 गुणा बढी पुरानै हुन नसक्ने खोक्रा आश्वासन बढी देखिन्छ। यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि हरेक राजनैतिक दलले आफ्नो घोषणा पत्र सार्वजनिक गरिसकेका छन्। केही उम्मेद्वारले आफ्नो छुट्टै प्रतिबद्धता पत्र पनि सार्वजनिक गरेका छन्। विद्यालयदेखि अस्पतालसम्म, सडकदेखि रेलवेसम्मका अर्बौंका सपनाहरू बाँडिएका छन्। ती घोषणा पत्र र प्रतिबद्धता पत्र हेर्दा लाग्छ 5 वर्षमा अब देश नै कायापलट हुनेवाला छ, देशको स्वरूप नै फेरिनेवाला छ। जनताका दुःख र कष्ट अब केवल 5 वर्षका लागि मात्रै रहेछ। जारी घोषणा पत्रले यस्तै भान गराउँछ। राजनैतिक दलका यस्तै चिल्ला भाषणले जनता पटक पटक ठगिएका छन्, पटक पटक ढाँटिएका छन्। हामी धेरै पर जानु पर्दैन। अघिल्लो स्थानीय तहको निर्वाचनमा तपाईँ हामीले तिनै चिल्ला आश्वासन पत्याएर भोट दिएका जनप्रतिनिधिका प्रतिज्ञा कति पूरा भए? एकछिन तपाईँ हामी आफ्नै गाउँठाउँमा भएका विकास निर्माणको समीक्षा गर्नुहोस् त। त्यति बेला प्राय सबै प्राथमिकतामा शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार विकास नै बढी परे। समीक्षा गर्नुस् आफ्नै गाउँठाउँमा कति पूरा भए ती प्रतिज्ञा। तपाईले जिताएर पठाएका जनप्रतिनिधिले शिक्षामा देखाएको आश्वासन कति पूरा भयो? तपाईका छोरा छोरीले साँच्चै पाएका छन् त गुणस्तरीय शिक्षा? उनीहरू पठन पाठन गर्ने विद्यालयमा ओत लाग्ने भवन बने कि बनेनन्? तपाईका जनप्रतिनिधिले सहज स्वास्थ्य सुविधा, घर घरमा स्वास्थ्य सुविधा भनेका थिए। सिटामोल नै नपाएर छटपटाउनु पर्यो कि परेन यो 5 वर्षमा? आफ्नै स्थानीय तहमा विशेषज्ञ चिकित्सक नहुँदा छिमेकी स्थानीय तह गुहार्नु पर्यो वा परेन? हरेक नागरिकले घर घरमा पानी, एक घर एक धाराको सपना बाँड्ने ती जनप्रतिनिधिले कति पूरा गरे? घरमै पानी ल्याइदिने बाचा सबै मनन गर्नुस्। बढीमा सपना कति पूरा भए? कति कुरा ठगिनु भयो? आफै समीक्षा गर्नुहोला। तपाईको छनौट गलत पर्यो वा सही? अब फेरि तिनै चिल्ला कुरामा मक्ख भएर यही गल्ती दोहोर्याउने कि नै? तपाईलाई यो हाम्रो प्रश्न। यसपटकको स्थानीय तह निर्वाचनमा पनि यस्तै पुरानै हुने, प्राय असम्भव हुने खालका आश्वासन स्थानीय तहका उम्मेद्वार र राजनैतिक दलले देखाएका छन्। यो विगतदेखिकै चलन के हो भने मतदाताहरू धेरै चेतनशील छन् भने यस्ता कुराहरू उहाँहरूले चाहिँ विचार गर्नुहुन्छ। के भने घोषणा पत्रमा जे कुरा उल्लेख गरिएको छ ती पुरा हुन सकेनन् भने फेरि अर्को पटक तिनै मतदाताहरूले चाहिँ घाँटी समात्छन् भन्ने हुन्थ्यो। तर हामी कहाँ त के भयो भन्नुहुन्छ भनेदेखि मतदाताहरूमा पनि तत्कालको लागि केही फेभर पाइयो भने, राम्रो बोलिदियो भने, यतिसम्म मैले देखिरहेको छु कि कतिपय अवस्थामा त 1 पाकेट सिगरेटले सम्म पनि मतदातालाई आफ्नो पक्षमा लिन खोजिएको छ भन्ने भयो। त्यसो भएपछि घोषणा पत्रमा उल्लेख गरिएका सबै प्रतिज्ञाहरू पूरा गर्नुपर्छ भन्ने कुरामा छैन। त्यसकारणले यो सस्तो लोकप्रियताको निमित्त र तत्काललाई जनताहरूलाई चाहिँ भुल भुलैयामा पार्नको निमित्त
लेख्ने चलन छ। यो अथवा त्यो दलको मात्रै भएन हैन, हामी त त्यसैमा अभ्यस्त भइसक्यौँ कि अब यो एउटा कुरा के को पनि चाहिँ निरन्तरता हो भन्नुहुन्छ भनेदेखि अहिले तपाईँले दलहरूले अगाडि सारेका उम्मेदवारहरूको कुरा गर्नुभयो भनेदेखि जसले जित्न सक्छ त्यसलाई अगाडि ल्याउने भनियो हैन। त्यो जित्न सक्ने कसले त भन्दा जोसँग पैसा छ, खर्च गर्न सक्छ। निर्वाचन आयोगले आफ्नो उचाइ दायरा त तोकिदिया छ, तर विगतको इतिहासलाई हेर्ने हो भनेदेखि उही उम्मेदवारहरूले जति खर्च गरे भनेर भन्यो त्यो बाहेक छानबिन गर्ने यताउता गर्ने कुरा नभएको हुनाले यसरी 2-3टा कुरामा सुरिएका छन् र त्यो कुरो घोषणा पत्रमा सस्तो किसिमले प्रतिज्ञाहरू गर्ने कुरा नभए पनि केही फरक पर्दैन भन्ने मानसिकताको उपज हो भन्ने मलाई लाग्छ। अघिल्लो पटक घर घरमा पानीका आश्वासन बाँड्ने राजनीतिक दलले हुँदै गर्दा यसपटक निशुल्क पानीको आश्वासन समेत बाँड्न भ्याएका छन्। 5 रुपैयाँको सिटामोललाई 20 रुपैयाँ तिर्नुपर्ने नियति अझै बाँकी छ, तर यहाँ त राजनीतिक दलले यसपटक त निशुल्कै स्वास्थ्य सेवाको आश्वासन नै बाँडेका छन्। मुलुकभित्र केही त्यस्ता जनता अझै छन् जसले उज्यालो के हो देख्नै पाएका छैनन्, तर दलले निशुल्क विद्युतको पनि सपना बाँड्न भ्याइसकेका छन्। शनिबार एमाले पोखरा महानगरपालिकाले प्रतिबद्धता पत्र सार्वजनिक गर्दै मानो रेल र मेट्रो रेल सञ्चालनको आश्वासन दियो। एक दिन अगाडि एकीकृत समाजवादीले कक्षा 12 सम्म निशुल्क शिक्षाको व्यवस्था गर्ने घोषणा पत्र नै उद्घोष गर्यो। घोषणा पत्र महत्वाकांक्षी हुने गरे पनि अविश्वसनीय भने हुने गरेको छ। घोषणा पत्र कार्यान्वयन हुने खालका भन्दा पनि सस्तो लोकप्रियताका लागि मात्रै निकालिन थालिएका छन्। न त ती घोषणा पत्रमा उल्लेख भएका प्रतिज्ञा पूरा गर्ने बजेट कसरी व्यवस्थापन गर्ने खुलाइएको हुन्छ, न त स्रोत कहाँबाट जुटाउने पुनर्विचार नै गरिएको हुन्छ। घोषणा पत्र केवल चर्चाका लागि, आम जनताको ध्यान तान्नका लागि मात्रै सीमित हुन थालेको छ। निर्वाचनको अघिल्लो दिनसम्म यी सबै कुरा चर्चा परिचर्चा गर्छौँ है, अनि अघिल्लो रातभरि नेताहरूले हिजोसम्म भएको अवधारणालाई ठ्याक्क उल्टाइदिएर आफ्नो पक्षमा ल्याउन सक्ने क्षमता छ हामीसँग भन्ने र जनस्तरमा पनि त्यस्तो किसिमको धारणा रहिरहने भएको हुनाले उनीहरूले जितिराखेका छन्, जनताहरूले हारिराखेको अवस्था छ। त्यस्तो नहोस् भन्ने कामना गरौँ। महत्वाकांक्षा राख्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुरो आफैमा बेठिक चाहिँ होइन, तर स्रोत र साधन कसरी जोगडा गरेर ती कुरा पुरा गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिन सक्यो भने मात्रै यी सबै कुराहरू वास्तविकतामा जान सक्छन्। अहिले हामीले हेरिरहेछौँ भूकम्पबाट नोक्सान परेको धरहरा ठड्याइयो भनिएको छ, बाहिरतिरबाट त ठडिएको देखिया छ, तर अझै पनि त्यहाँ 40% भन्दा बढ्ता काम चाहिँ पुरा गर्न बाँकी नै छ भनिएको छ कि पुरा भयो भन्नेमा पनि यस्ता कुरा रहँदा रहेछन् भने प्रतिज्ञा मात्रै दिएका कुराहरूमा त नेपाली जनताहरू फेरि पनि ठगिने सम्भावना छ कि भन्ने कुरा आउँछ। यो ठगिनुबाट बच्नको निमित्त नेपाली जनताहरूले पनि भोट खसाल्नुभन्दा अगाडि नै ती सबै कुरामा राम्रोसँग विवेक पुर्याउनु पर्छ भन्ने मेरो भनाइ हो। केही दिन अगाडि नेकपा एमाले 48 पृष्ठ लामो घोषणा पत्रमा वर्तमान राजनैतिक परिस्थिति विश्लेषणदेखि ठूला नगरमा रेल चलाउने सम्मका महत्वाकांक्षी योजना पनि समावेश गर्यो। 5 वर्ष अघि गरेका स्थानीय तहको चुनावमा पनि ठूला सहरहरूमा रेल सेवाको विषय रहेको थियो, तर त्यो आश्वासन घोषणा पत्रमा सीमित हुनु बाहेक अरू केही हुन सकेन। यस्तै एकीकृत समाजवादीले गत वैशाख 6 गते घोषणा पत्र सार्वजनिक गर्दै निशुल्क खानेपानीको सुविधा उपलब्ध गराउने प्रतिबद्धता जनायो। यस्तै परिवारमा 200 युनिटसम्म विद्युत महसुलमा छुट दिने घोषणा पत्रमा उल्लेख गरिएको छ। यो प्रतिज्ञा व्यावहारिक रूपमा कार्यान्वयनमा ल्याउन कति सम्भव छ? त्यसका लागि बजेट र स्रोत व्यवस्थापन कसरी गर्ने, लोकप्रियताकै लागि जे पनि भनिदिने र घोषणा पत्रमा उल्लेख गर्ने परिपाटी बन्दै गएको छ। निशुल्क स्वास्थ्यको प्रतिबद्धतालाई एकीकृत समाजवादी र नेकपा एमाले घोषणा पत्रमै उल्लेख गरेका छन्। जटिल शल्यक्रिया बाहेकका उपचार निशुल्क उपलब्ध गराउने समाजवादीको प्रतिबद्धतामा छ। एमाले आधारभूत स्वास्थ्य सेवा र जटिल रोगको उपचार निशुल्क गर्ने बाचा गरेको छ। नेपालको स्वास्थ्य अवस्थाको विषयमा त हामीले चर्चा गरिसक्यौं। दलले सपना बाँडेका निशुल्क स्वास्थ्य सेवा सम्भव कसरी होला? उम्मेदवार र राजनीतिक दलले सपना जति बाँडे पनि त्यसको धरातल भने दुःख लाग्दो छ। सडकको दुरावस्था, स्वास्थ्य सेवा पाउन खेप्नुपर्ने त्यो हैरानी,
पानीका लागि खेप्नुपर्ने त्यो शास्ति नागरिकहरू वाक्क दिक्क भएका छन्। फेरि उनकै घोषणा पत्रमा हुन्छ घर घरमा खानेपानी, ओडा ओडामा स्वास्थ्य केन्द्र, प्रत्येक ओडा ओडासम्म सवारी साधन। सबैजसो दलले सुलभ स्वास्थ्य सेवा, अझै निशुल्क स्वास्थ्य सेवा जति सपना बाँडे पनि त्यो घोषणा पत्रमा मसीले लेखे जस्तो सहज भने छैन। नेपालको स्वास्थ्य सेवा कति निम्छारो छ भन्ने बुझाउन धेरै तथ्याङ्कहरू रहेका छन्। सहज स्वास्थ्य सुविधा नपाउँदा बाटोमै सुत्केरी हुनुपर्ने बाध्यतालाई हामीले नजरअन्दाज गर्न सक्दैनौँ। अझै एम्बुलेन्स नहुँदा बिरामीलाई डोकोमा बोकेर अस्पतालसम्म लैजानुपर्ने त्यो नियति जसले अहिले पनि प्रष्ट पारेको हुन्छ। नेपालको स्वास्थ्य अवस्था कस्तो छ? हचुवाको भरमा राजनीतिक दल र उम्मेदवारले सार्वजनिक गरेका त्यस्ता प्रतिज्ञा पत्रले भुइँ मान्छेले भोगिरहेका दुःख कष्टलाई उल्टै गिज्याइरहेको छ। दलहरूले घोषणा पत्र मार्फत खानेपानीको पहुँच, घर दैलोमी स्वास्थ्य सेवा, ओडा तहमा सडक सञ्जालदेखि विद्यालयमा विद्युत इन्टरनेटको पहुँचसम्मका जुन खालका सपनाहरू बाँडिएका छन् अधिकांश त तत्काल पुरा हुन सक्ने पनि देखिँदैन। भनिन्छ नि, घाँटी हेरी हाड निल्नुपर्छ। आश्वासन बाँड्नु अघि आफ्नो क्षमता मूल्याङ्कन गर्नुपर्छ। बजेट र स्रोतको मूल्याङ्कन पनि हुन जरुरी छ। यसरी ढुकुटी अठनीको आश्वासन रुपैयाँको देखाएर जनता ठग्ने काम कहिलेसम्म गर्ने त हुनेवाला मेयरज्यू? निर्वाचन आम जनताको सबैभन्दा ठूलो लोकतान्त्रिक अधिकार हो। निर्वाचनको क्रममा राजनीतिक रूपमा सचेत हरेक मानिसलाई मताधिकार प्रयोग गर्ने आकांक्षा हुन्छ। देशमा रहेका नागरिक हुन् वा विदेशमा श्रम गरिरहेका नागरिक मतको अधिकारबाट वञ्चित हुन चाहँदैनन्। झन् देशको अर्थतन्त्र धानेको भनिएको रेमिट्यान्स भित्र्याउन योगदान गरेका विदेशमा काम गरिरहेका नेपाली आफू जस्तै अरू पनि विदेश आउन नपरोस् भनेर सबल नेतृत्व चुन्न चाहन्छन्। तर सर्वोच्च अदालतको निर्देशनका बावजुद पनि उनीहरूले मताधिकार पाउन सकेका छैनन्। हाम्रो देशको आधा अर्थतन्त्र रेमिटान्स अर्थात् विदेशबाटै पठाएको पैसाले धानिरहेको छ। आफ्नै देशमा सिप सिकेर पनि त्यो अनुसारको रोजगारी नपाउँदा नेपालका लाखौं युवाहरू विदेशिन बाध्य छन्। पछिल्लो समय त झन् दिनकै सयौं नेपाली युवाहरू विदेश पलायन भइरहेका छन्। तिनै विदेशमा रहेका नेपालीहरूले पठाएको पैसामा हाम्रो देशका नेताहरूले रजाई गर्ने गरेका छन्। तर विडम्बना, विदेशमा रहेका ती नेपालीहरूले आफ्नो देश, आफ्नो गाउँठाउँमा कस्ता नेताहरू चाहन्छन् त्यो अधिकार अहिलेसम्म पनि उनीहरूले पाउन सकेका छैनन्। अहिले देश चुनावीमय बनेको छ। यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि देशैभर चुनावी सरगर्मी निकै बढेको छ। अहिले देशका प्रमुख राजनैतिक दलदेखि साना दल तथा स्वतन्त्र उम्मेद्वारहरू आफ्नो पक्षमा भोट माग्न गाउँ गाउँमा पुग्न थालेका छन्। उम्मेद्वारहरू गाउँ गाउँमा पुगिरहँदा गाउँमा अहिले साना केटाकेटी, महिला र वृद्ध वृद्धा मात्रै भेटिने गरेका छन्। गाउँका युवा जति सबै रोजगारीको सिलसिलामा भारत लगायतका अन्य विभिन्न मुलुकमा रहेका छन्। तर विदेशमा रहेका ती नेपालीहरूले यसपटक पनि मतदान गर्न नपाउने भएका छन्। संसदले विदेशमा रहेका नेपालीहरूलाई मताधिकार दिने अधिकार सहितको एकीकृत निर्वाचन सम्बन्धी विधेयक पारित नगर्दा यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा पनि मताधिकार प्रयोग गर्नबाट वञ्चित हुने भएका हुन्। निर्वाचन आयोगले निर्वाचन सञ्चालन र व्यवस्थापन गर्ने सम्बन्धी एकीकृत ऐनको मस्यौदा तयार गरी संसदमा पठाएको छ। प्रवासी नेपालीहरूलाई मताधिकार दिने सम्बन्धमा पटक पटक प्रतिबद्धता जनाए पनि कानुन निर्माणमा भइरहेको ढिलासुस्तीका कारणले समस्या भइरहेको छ। त्यसैका कारण प्रमुख राजनैतिक दलको पनि चर्को आलोचना भइरहेको छ। कतिलाई नेपालमै बसेर आफ्नो समाज र देशका लागि काम गर्ने जनप्रतिनिधि चुन्ने मन त थियो, तर के गर्नु, उनीहरूका पनि आफ्नै दुःख र पीडा रहेका छन्। चुनावका बेला कुनै नेताले उनीहरूलाई 2 साग त टारिदेलान्, तर त्यसपछिका दिनमा बिहान खायो साँझ के खाने, साँझ खायो बिहान के खाने भन्ने एउटै चिन्ताले उनीहरूलाई सताइरहन्छ। एकातिर चुनावमा भोट हाल्नुपर्छ भनेर उनीहरू वर्षभरि नेपालमा पनि बस्न सक्दैनन् भने अर्कोतिर आफू विदेशमा हुँदा चुनावका बेला गाउँघरमा रहेका वृद्ध आमा बुवाहरूले सही नेतृत्व छान्न नसके 5 वर्ष दुःख पाउँछन् भनेर पनि चिन्तामा बसिरहेका छन्। हाम्रो रेमिटेन्सले देश चलिरहेको छ, तर पनि हामीले भोट हाल्न पाउँदैनौँ। किन? अहिले अब नेपालमा, हाम्रो देशमा चुनाव आउँदैछ। हामीलाई पनि चुनावको बेला आफ्नो प्रतिनिधि चुन्ने रहर थियो, इच्छा थियो। तर अहिले सबै युवा, गाउँका युवा जति अब विदेशतिर छन्, तर गाउँमा बुढापाका, महिला, केटाकेटी मात्रै छन्। तर उनीहरूले एउटा आफ्नो जनप्रतिनिधि अब कस्तो चुन्नेछन् भन्ने एउटा हामीलाई चिन्ता लागेको छ। तर हामी युवा जति जम्मै जुन अब विदेशतिर पलायन भएका छौँ,
युवाहरूले आफ्नो एउटा जनप्रतिनिधि राम्रो चुन्ने अवसर अहिले सरकारले गरिदिए राम्रो हुन्थ्यो। हामीले विदेशमा भएका युवाले भोट हाल्ने व्यवस्था मिलाइदिए सरकारले यो व्यवस्था राम्रो हुन्थ्यो। तर अहिले चाहिँ बुढापाकाहरूले, गाउँमा महिलाहरूले, युवाले कस्तो प्रतिनिधि चुन्ने हामीलाई मलाई चिन्ता लागिरहेको छ। हामी युवाहरू जति विदेशमा छौँ, युवाहरूको भोटले यदि सक्षम युवाहरूले आफ्नो नेतृत्वलाई चुन्न सकेन भने 5 वर्षको अवधिमा देश र जनताले, एउटा समाजले दुःख पाउँछ। विदेशमा अहिले कति नेपालीहरू बसोबास गरिरहेका छन् त्यसको एकिन विवरण भने छैन। तर कोरोनाको समयमा परराष्ट्र मन्त्रालयले नेपालको बाह्य देशमा झन्डै 40 लाख नेपाली रहेको अनुमान गरेको थियो। तर 2058 सालको प्रारम्भिक गणनाले 21,69,000 जना मुलुक बाहिर रहेको देखाएको छ। तीमध्ये पुरुष 17,63,000 र महिला 4,06,000 रहेका छन्। यति ठूलो संख्याका मतदाताहरू देश बाहिर नै विभिन्न मुलुकमा छरिएर रहेका छन्। उनीहरूले मतदानमा सशरीर उपस्थित हुनुपर्ने कानुनी बाध्यता रहेको छ। यसबारे सर्वोच्च अदालतमा रिट निवेदन पर्दा आजभन्दा झन्डै 4 वर्ष अगाडि अर्थात् 2075 सालमा सर्वोच्च अदालतले निर्देशनात्मक आदेश जारी गरेको थियो। उक्त निर्देशनात्मक आदेशमा आगामी 2079 को निर्वाचनमा लागू हुने गरी विदेशमा रहेका मतदाताले पनि मतदान गर्न पाउने अधिकार सुनिश्चित गर्न आवश्यक प्रबन्ध गर्नु भन्ने उल्लेख गरिएको छ। उक्त रिट निवेदनको सन्दर्भमा राज्यका तर्फबाट अदालतबाट आदेश भएमा सो सम्बन्धी प्रबन्ध गर्न सकिने र सोका लागि राज्य इच्छुक पनि रहेको लिखित जवाब प्रस्तुत गरिएको थियो। तर उक्त आदेश जारी भएको 4 वर्ष बित्यो। यो 4 वर्षको अवधिमा थुप्रै सरकारहरू आए गए, तर अदालतको आदेशलाई शिरोधार्य गर्ने कुनै पनि कदम नदेखिँदा अहिले यस्तो समस्या आइपरेको हो। यसरी देशको आधा अर्थतन्त्रलाई धान्न विदेशमा पसिना बगाइरहेकाहरू भने आफूहरू कहिलेसम्म मतदानमा सहभागी हुन नपाउने भन्दै आक्रोश पोखिरहेका छन्। उनीहरूले विश्वका अन्य मुलुकको अवस्था कहाँबाट कहाँसम्म पुगिसक्दा समेत बाह्य मुलुकमा रहेका नेपालीले अहिलेसम्म आफ्ना जनप्रतिनिधि समेत चुन्ने अधिकार नपाउनु विडम्बना रहेको बताएका छन्। हामी झन्डै 80 लाख नेपालीहरू विदेशिएका छौँ। यो चाहिँ सबैलाई अवगत भएको नै कुरा हो। हाम्रो देशको झन्डै 40% अर्थतन्त्र रेमिटेन्सले धानेको देश हामी सबैलाई अवगत भएकै कुरा हो। र पनि अब हामी सम्पूर्ण 80 लाख युवाहरूको चाहना के छ भने हामीले विदेशबाट पनि भोटिङको अधिकार हामीलाई राज्य दिनुपर्छ भन्ने हाम्रो सम्पूर्ण विदेशीका युवाहरूको आवाज रहेको छ। हाम्रो नोट चल्छ तर भोट चल्दैन। यसको यदि भोट चल्दैन भने नोट किन चलिरहेको छ? जुन देशलाई विदेशको रेमिटेन्सले धानेको छ त्यो विदेशका युवा, त्यो देशवासी, विदेशमा काम गर्ने युवाहरूले विदेशबाटै मताधिकार पाउनुपर्छ भन्ने हाम्रो माग रहेको छ र नेपाल सरकारले यो चाहिँ पूर्णता दिनुपर्छ भन्ने मलाई लाग्छ। विश्वका 73% मुलुकले आफ्ना नागरिकका लागि एब्सेन्टी भोटिङ व्यवस्था गरिसकेका छन्। फिलिपिन्स, अफगानिस्तान, अर्जेन्टिना, हंगेरी र दक्षिण अफ्रिकाले विदेश स्थित आफ्नो कूटनीतिक नियोग वा अन्य तोकिएका मतदान केन्द्रमा गई व्यक्तिगत रूपमा मतदान गर्न पाउने व्यवस्था गरेको छ। यस्तै क्यानाडा, नर्वे, मेक्सिको र स्विजरल्यान्डले मतपत्रमा मतदान गरेर आफ्नो मुलुकमा डाक मार्फत पठाउने व्यवस्था मिलाएको छ। मौरिसियस, नारु, टाङ्गोमा वारिसनामा मार्फत मतदान गर्न पाउने व्यवस्था गरिएको छ। नेदरल्यान्ड, फ्रान्स र इस्टोनियामा देश बाहिर रहेकाले विद्युतीय माध्यमबाट पनि मत दिन पाउने व्यवस्था गरिएको छ। यो अवस्थामा अब विदेशमा रहेका नेपालीलाई पनि मतदानमा सहभागी गराउन राज्यले के गर्नु पर्ला? राज्यले गर्नुपर्ने कुरा भनेको मतदाता नामावली सङ्कलन गर्ने, अनि मतदाता नामावली सङ्कलन गरेपछि सङ्कलित मतदाता नामावलीको सङ्ख्याको आधारमा कहाँ मतदान केन्द्र राख्न सकिन्छ त्यो कुरा निर्धारण गर्ने एउटा यो तरिका। दोस्रो तरिका भनेको अनलाइन भोटिङ सिस्टम लागू गर्ने, अनलाइन मार्फत भोट हाल्न दिने बन्दोबस्त गर्ने दोस्रो तरिका हो। तेस्रो तरिका भनेको पोस्टल भोटिङ सिस्टम भन्छ। मतपत्र पठाउने, मतदान गरिसकेपछि प्राप्त मतपत्र चाहिँ पोस्ट मार्फत, हुलाक मार्फत पठाउने। 3टा तरिका संसारभरि गर्ने गर्दछन्।
यो देश बाहिर रहेका मतदाताहरूलाई मतदानको अधिकारको ग्यारेन्टी गर्ने मुलुकहरूले गर्ने चलन यस्तो छ। अब हाम्रो सन्दर्भमा पनि जे उपयुक्त हुन्छ त्यो उपयुक्त विधि अवलम्बन गर्नुपर्छ भन्ने मलाई लाग्दछ। विदेशमा रहेका मतदाताहरूलाई मतदान गर्न पाउने अधिकार दिएको छैन, किनभने मतदाता स्वयं उपस्थित हुनुपर्छ, स्वयं उपस्थित भएर स्वयं मतदान गर्नुपर्छ भन्ने चाहिँ हाम्रो कानुनी बन्दोबस्त छ। अब यसैका आधारमा सर्वोच्च अदालतमा रिट निवेदन पनि पर्यो। रिट निवेदन परिसकेपछि त्यो रिट निवेदनको लिखित जवाफमा पनि सरकारले यो बन्दोबस्त हामी गर्न सक्छौँ, हामी गर्न चाहन्छौँ भनेका कारणले सर्वोच्च अदालतले निर्देशनात्मक आदेश जारी गर्यो। तर त्यो आदेश जारी गरिसकेपछि तदनुकूल कानुन संशोधन गर्नुपर्ने काम थियो, तर त्यो कानुन संशोधन गर्ने प्रक्रियामा सरकारले तदारुकता देखाएन। मलाई अनौपचारिक रूपमा प्राप्त जानकारी अनुसार निर्वाचन आयोगले तयारी गरेर गृह मन्त्रालय मार्फत सरकारका निम्ति सैद्धान्तिक सहमति लिनका निम्ति पेश गरेको थियो योभन्दा अघिल्लो सरकारको पालामा। तर अघिल्लो सरकारले त्यो सैद्धान्तिक स्वीकृति नदिएर अस्वीकार गरिदिएको कारणले त्यो काम चाहिँ बन्द भयो, त्यति बेला हुन सकेन। नेपालीहरू विदेशमा रोजगारीमा मात्रै सीमित छैनन्, धेरै नेपालीहरूले विदेशमा व्यापार व्यवसाय समेत गरिरहेका छन् भने धेरैले रोजगारी समेत दिइरहेका छन्। गैर आवासीय नेपालीका माझ पुग्ने र त्यहाँ पनि आफ्नो संगठन विस्तार गर्ने कुरामा नेपालका धेरै राजनैतिक दल भने अगाडि नै रहेका छन्। प्राकृतिक विपत्तिमा होस् वा अन्य सामाजिक भलाइका काममा होस्, दुःख गरेर कमाएको पैसाको केही हिस्सा विदेशमा रहेका नेपालीहरूले आफ्नो देशका लागि सहयोग गरिरहेकै छन्। तर उनीहरूको अधिकारका निमित्त नेपालका कुनै पनि राजनैतिक दलले कुनै ठोस कदम भने चालेको देखिँदैन। नेपालको आर्थिक विकास र समृद्धिका लागि लगानी गर्न धेरै गैर आवासीय नेपाली तयार छन्, तर सरकार र राजनैतिक दल भने त्यस्तो वातावरण सिर्जना गर्न सकिरहेको छैन। आफ्ना नागरिकले मताधिकार प्राप्त गर्ने, पटक पटक विदेश जाँदा गरिएका प्रतिबद्धता पूरा गर्ने अवसरको समेत सदुपयोग हुने यो मौका नगुमाउन पनि केही गर्न जरुरी छ। अहिले स्थानीय चुनाव त मुखैमा आइहाल्यो, तर अबका प्रदेश र संघको निर्वाचनका बेला आवश्यक कानुनी व्यवस्था गरी मताधिकार मौलिक अधिकार हरेक नागरिकले मतदान गर्न पाउने अधिकारलाई पूरा गर्न राज्य र सरकारवालाको ध्यान जान जरुरी छ। मतदानको दिन नजिकिँदै जाँदा देशभरि निर्वाचनको माहौल तातेको छ। पछिल्लो निर्वाचन दोस्रो चरण भएका र आफ्नो कार्यकाल पूरा गर्न नपाएका पनि कानुनी लडाईमा रहेका तराईका स्थानीय तहमा पनि निर्वाचनको माहौल तातेको छ। मध्य प्रदेशको राजधानी जनकपुरमा देशवासीको विशेष चासो छ। जनकपुरमा जसपा तथा लोसपा सहितको गठबन्धन प्रमुख प्रतिस्पर्धामा छ भने स्वतन्त्र र विद्रोही उम्मेद्वारहरूले गर्दा निर्वाचन रोचक बनेको छ। प्रदेश नम्बर 2 को राजधानी जनकपुर धाममा चुनावी माहौल निकै तातेको छ। उम्मेद्वारहरू घर दैलो कार्यक्रम र प्रचार प्रसारमा व्यस्त रहेका छन्। अझै थरीथरीका प्रतिबद्धताले सर्वसाधारण मतदाता मतदान गर्न उत्साहित देखिएका छन्। 127 पदका लागि हुने निर्वाचनमा 1039 जना उम्मेद्वार रहेका छन्। जनकपुर धाम उपमहानगरपालिकाको प्रमुख पदका लागि 39 जनाले उम्मेदवारी दिएका छन्। राजनैतिक दलका भन्दा पनि स्वतन्त्र रूपले उम्मेदवारी दिने बढी रहेका छन्। उम्मेदवारी दिएकोमा निवर्तमान प्रमुख लाल किशोर शाह समेत रहेका छन्। गएको चुनावमा राजपा नेपालबाट निर्वाचित हुनुभएका शाह यसपटक भने जनता समाजवादी पार्टी नेपालबाट चुनावी मैदानमा रहेका छन्। शाह 5 दलीय गठबन्धनका साझा उम्मेद्वार हुन्। मेयरमा निर्वाचित भएपछि विलासिता जीवनशैलीले आलोचित बनेका शाहले आफ्नो बचाउ र चुनावी एजेन्डा बारे यसो प्रतिक्रिया दिएका छन्। नेपाली कांग्रेसमा 2 दशक भन्दा बढी समय सक्रिय राजनीति गरेका मनोज शाहको उम्मेदवारी पनि चर्चामा छ। नेपाली कांग्रेसले जसपालाई प्रमुख पद छोड्दा आक्रोशित भएका शाह पार्टीबाट राजीनामा गर्दै प्रमुख पदका लागि स्वतन्त्र रूपमा उम्मेदवारी दिएर चुनावी मैदानमा उत्रिएका हुन्। 2074 सालको निर्वाचनमा शाह दोस्रो सबैभन्दा बढी मत ल्याएका थिए। जनकपुर धामको सरसफाई, विकास र सुशासन पछाडि धकेलिएको दाबी गर्ने शाह यी सबै मुद्दा आफ्नो पहिलो प्राथमिकतामा पर्ने दाबी गर्दछन्। यो 5 वर्षभित्र कि भएका वर्तमान मेयरले जनकपुर उपमहानगरपालिकामा कुनै पनि राम्रा योजनाहरू ल्याएका छैनन्। हामीहरूलाई सिनेटरी ल्यान्डफिल साइट बनाउनु छ, अन्तर्राष्ट्रिय स्तरको खास गरी रिजनल एयरपोर्ट बनाउनु छ, आउटर रिङ रोड बनाउनु छ, शिक्षा स्वास्थ्य
सम्पूर्ण सुधार गर्नुपर्ने अवस्था रहेको छ। खास गरेर उद्यमशीलमा हामीलाई बढी जोड दिनु परेको छ। रोजगारीको अवसर प्राप्त गर्नका लागि कृषिका विभिन्न किसिमका कार्यक्रमहरू, पशुपालन, फिसरिज र पुनर्खेतीमा हामीहरू जोड दिनेछौँ। त्यहाँबाट हाम्रा घरेलु उद्योग पनि सञ्चालन हुनेछ र बेरोजगारी पनि समाधान हुनेछ। साथै जनकपुर उपमहानगरपालिकालाई धार्मिक पटकीय नगरीको रूपमा विकास गरी हामीहरूले जनकपुरलाई राम्रो र समुन्नत बनाउनु छ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 7 का निवर्तमान अध्यक्ष जानकीराम शाह स्वतन्त्र उम्मेदवार रहेका छन्। उम्मेदवारी दर्ता हुनुभन्दा 7 दिन अघि नेकपा एमालेमा प्रवेश गरेका शाह भने टिकट नपाएपछि अहिले स्वतन्त्र रूपमै उम्मेदवारी दिएर चुनावी मैदानमा उभिएका हुन्। वडा अध्यक्षका रूपमा जनताको मन जितेका जानकीरामको चुनावी एजेन्डा यस्तो छ। युवा हमेशा अगाडि बढ्दै अब शिक्षा के क्षेत्र हो, चाहे स्वास्थ्य के क्षेत्र हो, या किसान के सब्सिडी के बात हो, या कोनो किस्म के निर्माण के बात हो, तैमें युवा हमेशा सक्रिय रहिए। और हम सब मिल के जनकपुर बनाए, अपन घर अपने बनाबे पड़े छै से हम सब महसूस कलिए। तै दुआरे हमर उम्मीदवारी छै जनकपुर धाम उपमहानगरपालिका के मेयर के पद में उम्मीदवारी छै। हमरा विश्वास छै जानकी जी के जगह छै, हमरा पूर्ण विश्वास छै जे पर्यटक क्षेत्र छै, धार्मिक आस्था के केंद्र छै, हमर सबके जे जीत सुनिश्चित छै। लोकतान्त्रिक समाजवादी पार्टीले भने मनोज चौधरीलाई प्रमुख पदका लागि उम्मेदवार बनाएको छ। चौधरी 2 कार्यकाल जनकपुर अञ्चल बस व्यवसायी संघका अध्यक्षमा निर्वाचित भएर नगर प्रमुखको जिम्मेवारीमा दाबी गरिरहेका छन्। समाजसेवीमा रुचि राख्ने चौधरी प्रचार प्रसारको क्रममा व्यवस्थित, भ्रष्टाचार मुक्त र स्वच्छ जनकपुर धामको नारा दिइरहेका छन्। फोहोरली मोहर बनाउने कार्य हामी गर्नेछौँ। त्यसपछि मच्छर मुक्त जनकपुर बनाउन चाहन्छौँ। हामी शिक्षाको स्तरलाई अगाडि बढाउन चाहन्छौँ। हामी स्वास्थ्यको स्तरलाई अगाडि बढाउन चाहन्छौँ। जनकपुरमा पर्यटन प्रबन्धनको विकास गर्न चाहन्छौँ। जनकपुरको 52 कुण्ड को विकास गर्न चाहन्छौँ। धार्मिक स्थलहरू धेरै कुटीहरू जनकपुरमा छन्, त्यसको संरक्षण गर्न चाहन्छौँ। नेकपा एमालेको संगठन जनकपुर धाममा विगतदेखि नै कमजोर रहेको छ। यद्यपि उसले बलियो उम्मेदवार दिन जनकपुर उद्योग वाणिज्य संघका पूर्व अध्यक्षलाई प्रमुख पदको उम्मेदवार बनाएको छ। तराई मधेस लोकतान्त्रिक पार्टीले विभा ठाकुरलाई प्रमुख पदमा उम्मेदवार बनाएको छ। पहिलो पटक चुनावमा भाग लिइरहेको जनमत पार्टीले समेत मेयर र उपमेयर सहितका सबै ओडामा उम्मेदवारी दिएको छ। चुनाव चिन्ह वितरणपछि निर्वाचन अधिकृतको कार्यालयले पनि चुनाव प्रचार प्रसार र आचार संहिताको पालनालाई नजिकबाट निहालिरहेको मुख्य निर्वाचन अधिकृतले बताएका छन्। जनकपुर उपमहानगरपालिकामा 25 वडा रहेको छ। यहाँ अहिलेसम्मको हाम्रो मनोनयन, अन्तिम मनोनयन हेर्दाखेरि 1039 उम्मेदवारहरूले विभिन्न पदमा प्रमुख, उपप्रमुख, वडाध्यक्ष, सदस्य, दलित महिला र महिला सदस्य गरेर चाहिँ नि 1039 जनाको क्यान्डिडेट हामीले निश्चित गरेका छौँ। परेको त्योभन्दा बढी मनोनयनहरू दर्ता भएका थिए। दर्ता भएको मध्ये 40 स्थान चाहिँ नि हामीले रद्द गर्यौँ। विभिन्न चाहिँ नि प्रक्रिया पुरा नभएको, उम्मेदवार नै समर्थक भएर बसेको इत्यादि यो एउटा प्रक्रिया पुरा नभएका मनोनयनहरू 40 स्थान हामीले रद्द गरेका छौँ। बाँकीहरू चाहिँ हामीले सदर गऱ्यौँ र उपमेयरमा 27 जना र मेयरमा 39 जना क्यान्डिडेट हुनुहुन्छ। आकर्षक नाराले जनकपुर धामका मतदाता निकै नै उत्साहित रहेका छन्। तर मत दिन घरै पछि पुग्ने उम्मेदवारले दिने नारा निर्वाचित भएपछि नारामा मात्र सीमित रहने हो कि भन्ने चिन्ताले मतदातालाई सताइरहेको छ। अनिश्चितता बीच गरिएको जस्तो देखिएको यो स्थानीय निर्वाचनमा विभिन्न ठाउँमा स्वतन्त्र उम्मेदवारहरूको पनि चर्चा छ। देशभरि प्रमुख पदमा उल्लेखीय संख्यामा स्वतन्त्र उम्मेदवारी परेका छन्। स्वतन्त्रका चर्चा भए पनि निर्वाचन नै जित्ने गरीको माहौल भने खासै देखिँदैन। सबैभन्दा बलिया स्वतन्त्र प्रतिस्पर्धी भने धनगढीमा देखिएका छन्। यसबीच स्थानीय निर्वाचन दलगत होइन, स्वतन्त्र हुनुपर्छ भन्ने बहस पनि कायम छ। तर पनि यस पटक नागरिकले गर्ने, मतदानले र जितेका प्रतिनिधिले गर्ने कामले भविष्यमा स्थानीय तहको निर्वाचन स्वतन्त्र हुने कि दलगत हुने निर्धारण हुनेछ। हवस् त
न्युज आट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।